नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पोखराको फिर्के पुल नजिकै सडक र घर भासियो। ढल निकास नहुँदा बजार नै जोखिममा। र भारतीय व्यापारीलाई बेचेको काजल कली सौराहामा बेवारिसे। 70 वर्षे बिरामी हात्ती जीवन मरणको दोसाँधमा। अब न्यूज विस्तारमा। पोखरा महानगरपालिकाको फिर्के पुल नजिकै जमिन भासिएको छ। पोखराको जमिन भासिएको यो पहिलो पटक भने होइन। पोखराको जमिन भासिने र भुवाङ पर्ने जोखिम बढ्दै गएको महसुस पोखरावासीले गरेका छन्। बर्खा लागेसँगै महानगरका धेरै स्थान भासिन थालेका छन्। आकाशे पानीको व्यवस्थापन तथा ढल निकासको उचित प्रबन्ध नहुँदा पोखरामा जमिन भासिएको जानकारहरू बताउँछन्। शनिबार रातिको भीषण वर्षाका कारण पोखरा महानगरपालिकाको फिर्के पुल नजिकै भुवाङ पर्दा सडक र घर नै भासिएको छ। आइतबार बिहान करिब 5 बजेको समयमा सडकमा भुवाङ परेको हो। ठूलो पानी परेको र पानीको निकासका लागि ढल नभएका कारण जमिन भासिएको स्थानीयको बुझाइ छ। भुवाङ खसेको छ भनेर भन्नुभयो। त्यो फेरि खसिराखेर मैले सोचेँ यो पोहोर साल पनि गएको यसमा यतातिर। त्यसपछि त्यो जाँदा त्यही होला भने म फेरि चुप लागेर बसेँ। पछि फेरि दोबारा फोन आयो ट्याक्कै पाउन 2 बजे। त्यसपछि फोन आउँदाखेरि म यहाँ आएँ। यहाँ आएर हेर्छु भनेको तपाईँको यहाँबाट लिएर स्वात्तै भित्रसम्म। तर यो गएको कारण के छ भने यो हाम्रो जो नाला छ नि यताको ढल, यो ढल यहाँ के भन्छ यहाँ यो यता खस्दाखेरि रोकिँदाखेरि त्यो पानी भित्र गएको हो। यो केही दिन यताको अविरल वर्षाका कारण कास्कीकै मर्दी पुल पनि भासिएको छ। पुल भासिएपछि सवारी आवत जावत नै बन्द भएको छ। पोखराको केन्द्र भागमा पर्ने महेन्द्र पुल आसपास पनि वर्षेनी भासिने गरेको छ। गत वर्षको असारमा पनि पोखराको चिप्लेढुङ्गामा सडकमा भुवाङ परेको थियो। 2073 सालमा बाटुले चौरमा सडक भासिँदा गुडिरहेको बस नै भुवाङमा परेको थियो। त्यस्तै पोखराको नदीपुर, प्रस्याङ, न्युरोड लगायतका स्थान पनि हरेक वर्ष कहीँ न कहीँ भासिन्छन्। भौगोलिक हिसाबले संवेदनशील मानिएको पोखराको भूबनोट कमजोर रहेकाले भासिएको जानकारहरू बताउँछन्। पोखराको जमिन भासिनुको मुख्य कारण आकाशे पानीको व्यवस्थापन नहुनु तथा ढल निकास नहुनु रहेको पोखरा नगर विकास समितिमा रहेर काम गरेका सेवानिवृत्त इन्जिनियर किसान सिंह गुरुङको भनाइ छ। यो हाम्रो ठाउँ कस्तो भने अहिले चुन ढुङ्गासँग मिसिएर ग्रानहरू मिसिएर बनेको ठाउँ भएको हुनाले यो चाहिँ हाम्रो जुन धरातल छ यो चाहिँ चुन ढुङ्गाकोसँग भएको हुनाले पानीले चाहिँ यो चाहिँ घुलनशील छ। पानीले घुलनशील भएको हुनाले यदि हामीले पानीले राम्रोसँग व्यवस्थित गरेनौँ भने जहाँबाट पानी छिर्छ त्यो एरियामा यसले सुस्तरी काट्दै लगाएर अनि अनन्तकालमा चाहिँ लामो समयपछि त्यहाँ एउटा भुवाङ पर्ने त्यो ठाउँ भासिने यसको मेकानिजम, त्यसलाई हामीले सिङ्क होल मेकानिजम भन्छौँ। भूगर्भविदहरूका अनुसार पोखराको जमिनमुनि चट्टानको बीचमा चुन माटो छ। चुनले पानी छिट्टै सोस्छ। जब जमिनभित्र पानी छिर्छ त्यसपछि त्यो चुनमा गुलिन्छ। भूगर्भमा रहेको पानीले त्यो चुनको लेदो बगाउँदा जमिन कमजोर हुन्छ र भासिन्छ। पोखराको आकाशे पानी सेती नदीमा मिसिन्छ। तर ठाउँ ठाउँमा ढल नहुँदा वर्षायाममा पानी सडकमै जमेर ताल बन्छ। पोखरालाई दीर्घकालीन रूपमा भुवाङ पर्नबाट रोक्न आकाशे पानी व्यवस्थापन र ढल निर्माणमा ध्यान दिनुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। खोटाङको दिक्तेल बजारमा उद्घाटन गरिएको 4 महिना नबित्दै सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कको मैदान भासिएको छ। दिक्तेल बजारको रत्न पार्कमा 4 करोड खर्च गरेर बनाइएको सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कको पर्खाल र मैदान भासिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नगरपालिका बीचको साझेदारीमा 4 करोड 37,84,000 रुपैयाँ लागतमा निर्माण गरिएको सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्कको मैदान सामान्य वर्षाकै कारण भत्किएको छ। व्यावसायिक प्रयोजनका लागि निर्माण गरिएको सपिङ कम्प्लेक्स र चिल्ड्रेन पार्क फागुन 3 गते उद्घाटन गरिएको थियो। यसको निर्माण उमा लामा अन्सुबी जेबीले गरेको थियो। अपाङ्गता भएका व्यक्तिले राज्य भएको महसुस गर्ने अवस्था अझै बनिसकेको छैन। क्षमता भएर पनि अपाङ्गता भएकै कारण उनीहरू अवसरबाट वञ्चित हुनु परेको छ। तर अवसर पाएका केहीले भने आफ्नो क्षमतालाई निकै साहसिक रूपमा प्रदर्शन गरेका छन्। उनी हुन् विक्रम घिमिरे। धनकुटा नगरपालिका वार्ड नम्बर 4 देवरवास बस्ने उनी अहिले 42 वर्षका भए। 26 वर्षको उमेरसम्म उनी घर बनाउने काम गर्थे। 3 तला माथि घरको काम गर्दा गर्दै उनी खसे।
भुइँमा खस्दा उनको मेरुदण्डले काम गर्न छोडियो र उनी आज 16 वर्षदेखि व्हिलचेयरको सहारामा हिँडिरहेका छन्। तर उनलाई अरूसँग बाँच्नुपर्छ, अरूसँग हिँड्नुपर्छ भन्ने उनलाई ज्ञान भएको छ र उनी अहिले अरूले जे गर्नुपर्ने हो, जुन सामान्य नागरिकले गर्नुपर्ने काम अहिले अपाङ्गता भएका घिमिरे गरिरहेका छन् र आज उनी यहाँ पौडी खेल्न आएका छन्। यसले चाहिँ एउटा हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको मनोबल उच्च पार्ने अनि समाजले पनि अलिकति हामीलाई हेर्न दृष्टिकोण पनि अलिक फरक आउँदो रहेछ। एउटा असक्षमको रूपमा मात्रै हेरिरहँदाखेरि पक्कै पनि अपाङ्गता भएको व्यक्तिले पनि अवसर पाउँदाखेरि हरेक कुराहरू गर्न सक्दो रहेछन् भन्ने कुराको पनि एउटा उदाहरण पनि एउटा समाजलाई दिएको पनि छ। उनी जस्तै रामु कार्की इटहरी वार्ड नम्बर 4 का स्थायी बासिन्दा हुन्। 4 वर्ष अगाडि उनलाई उदयपुरमा विद्युतीय करेन्ट लागेर मेरुदण्ड भाँचिएपछि उनलाई समस्या भयो। 4 वर्ष अघिदेखि उनी व्हिलचेयरको सहारामा छन्। शरीरको आधा भाग नचल्दा पनि उनी पौडिरहेका छन्। अहिले पनि अब अपाङ्ग भएर पनि धेरै कुरा गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ। अपाङ्ग हुने बित्तिकै हिम्मत हार्नुपर्छ, आफ्नो मनोबल गिराउनुपर्छ भन्ने कुरा चाहिँ होइन रहेछ। जीवनमा धेरै कुरा गर्न सकिने एउटा मनोभावना पनि बढेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा स्पाइनल इन्जुरी सङ्घले यो कार्यक्रम आयोजना गरेको हो। यहाँ सहभागिता भएका व्यक्तिहरूलाई तालिम दिनका लागि गुल्मी जिल्लाबाट लक्ष्मी कुँवर आएकी छिन्। खेलेर मात्र के हुन्छ भन्ने होइन कि गर्न सकिँदो रहेछ नि त, नसक्ने केही रहेन रहेछ नि। जस्तै म एसियन गेम खेलेँ, ओलम्पिक खेलेँ, जापान, कोरिया, ब्राजिल धेरै ठाउँमा गएर खेलिसकेँ भने त्यसै गरी यहाँ भएका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यहाँ अहिले एउटा गेम गरेर त्यसपछि हामीले फेरि राष्ट्रिय गेम काठमाडौँमा गर्दाखेरि पनि उहाँहरूलाई सहभागी गराएर त्यसपछि बाहिर प्रोसेस हुन्छ जुन त्यसमा चाहिँ बाहिर अब यहाँहरूले यहाँको मान्छे गएर राष्ट्रिय गेममा जित्न सक्नुभयो भने त यहाँको मान्छेले सहभागी हुन पाउँछ नि त। एसियन गेम, ओलम्पिक गेम जस्ता ठुला गेमहरूमा यहाँबाट सहभागिता हुन्छ नि त। त्यही भएर यहाँको मान्छेले चाहिँ अब त्यो चान्स पाउँछ अवश्य पनि। उहाँहरूले मेहनत गर्नुभएको छ, धेरै ठुलो मेहनत गर्नुभएको छ। अहिले 3 दिनको अन्तरालमा यतिको 25 मिटर पार गर्न सक्नु भनेको धेरै ठुलो उपलब्धि हो। यी त केही उदाहरणीय पात्र मात्र हुन्। देशमा यस्ता हजारौँ छन्, लाखौँ छन्। सम्बन्धित निकायले बेला बेला यस्ता कार्यक्रम आयोजना गर्ने भने उनीहरूले आफूलाई कमजोर भएको महसुस गर्न पाउने छैनन्। प्रकाश तिमसिना, ग्यालेक्सी 4K, इटहरी, सुनसरी। भारत बेच्न लगेर फिर्ता ल्याइएको काजल कली नामको हात्ती चितवनको सौराहामा बेवारिसे भएको छ। हात्ती बेच्ने व्यवसायीले भारतीयसँग पैसा लिइसकेकाले फिर्ता ल्याइएको हात्तीको जिम्मा नलिएपछि हात्ती बेवारिसे भएको हो। करिब 70 वर्ष पुगेको बिरामी हात्ती अहिले जीवन मरणको दोसाँधमा अन्तिम सङ्घर्ष गरिरहेको छ। बिक्रीका लागि चितवनको सौराहाबाट भारत लाँदै गरेको हात्ती बीचमा निकुञ्ज प्रशासनले फर्काएपछि यो हात्ती अहिले यहाँ जीवन र मरणको अन्तिम दोसाँधमा रहिरहेको छ। वास्तवमा त्यो फिर्ता ल्याएको हात्ती भनेको विशेष गरी त्यो एउटा हाम्रो नेपाली जुन प्राइभेट ओनर छ उहाँले आफूसँग भएको हात्ती इन्डियन एउटा व्यक्तिलाई सेल गरिसक्नु भएको रहेछ र त्यही मौकामा लाँदै गरेको अवस्थामा स्टे अर्डर पनि त्यही टाइममा चाहिँ जारी भयो र त्यही अवस्थामा चाहिँ जस लेनदेन कारोबार उहाँको भइसकेको रहेछ। जसले बेच्नु भएको थियो त्यो पैसा चाहिँ उहाँले प्राप्त गरिसक्नु भएको रहेछ र लाँदै गर्दाखेरि स्टे अर्डर जारी भइसकेको थियो। त्यो टाइम त्यो अवधिमा उहाँले चाहिँ कटाउन भ्याउनु भएन। त्यसले गर्दाखेरि त्यही अवस्थामा उहाँहरू चाहिँ लाई फर्काउने काम भएको त्यो हात्तीलाई होइन। जस्तो हात्ती फर्काइसके पछाडि बेच्नेले बेचिसक्यो, पैसा उसले लिइसक्यो, उसले जिम्मा लिने कुरो भएन। तपाईँहरूले हात्तीलाई फिर्ता गर्नुभयो, गरिसके पछाडि त त्यो संरक्षण गर्ने दायित्व त अन्य कुञ्जकै होइन। वास्तवमा त्यो एउटा प्राइभेट हात्ती भएको हुनाले प्राइभेट जसले चाहिँ भनौँ बेचेको थियो त्यही व्यक्ति मार्फत नै फिर्ता ल्याउने काम भयो। वास्तवमा खाना चाहिँ राम्रोसँग चाहिँ हात्तीलाई चाहिने दानाहरू डाइटहरू उहाँले पुर्याउनु भएकै रहेछ। वास्तवमा त्यो हात्ती धेरै बुढो पनि भइसकेको रहेछ, रोगी पनि र धेरै बुढो पनि। यो नेपाल आएको लगभग 5 वर्ष जति भयो। यो हात्ती नेपाल आउने बित्तिकै हाम्रो टिमले सुरुदेखि नै गएर यो हात्तीको हामीले परीक्षण गरिरहेछौँ। नेपाल आउँदाकै अवस्थामा यो हात्ती एकदम बुढो आएको थियो। यो हात्तीको चाहिँ दुईटै कन्चेट एकदम भित्र बसेको थियो। हामीले हात्तीको चाहिँ उमेर कन्चेटको आधारमा पनि र कानको आधारमा पनि हात्तीको हामी उमेर अनुमान गर्न सक्छौँ। दुईटै कन्चेट बसेर एकदम दुब्लो हात्ती नेपाल आएको। नेपाल आएपछि यो हात्तीले 2 वर्ष जति काम गर्यो र त्यसपछि कोरोना सुरु भयो र उहाँले अब बेच्नुभयो होइन। तर यो हात्ती नेपाल आउँदामा एकदम कमजोर अवस्थामा थियो र यो हात्तीको दाँत चाहिँ नभएको कारणले गर्दा उसले खाएको कुरा कुनै पनि नपच्ने भएपछि
मलाई थाहा छ उहाँले चाहिँ आफ्नो हात्तीले जब खाएको कुरा पचाउन छोडेपछि चाहिँ उहाँले इन्डिया बेच्नुभएको हो। जसले पहिला बेच्नुभयो त्यो हात्ती त्यहाँ उहाँले एक्सेप्ट गर्नु भएन। मैले मेरो हात्ती यहाँबाट गइसकेपछि मेरो सिधै मलाई म हात्तीमा उहाँ लिन भन्नुभयो। त्यसपछि अब यो हात्ती जस्तो कुरो कहाँ लगेर राख्ने, अनि त्यसपछि मेरो एउटा हात्ती सार खाली थियो। अनि त्यसपछि केही समयलाई यो व्यवस्था नहुन्जेलसम्म चाहिँ हात्ती यहाँ राखौँ भनेर सोधेपछि मैले हुन्छ यहाँ राख्नु भनेपछि उहाँले नै आजको दिनसम्म रेखदेख सबै गर्नुभएको छ। 2-2 जना माउती राखेर चितवनको सौराहाबाट व्यापारका लागि भारत लगिँदै गरेको हात्ती बीच बाटोबाट निकुञ्ज प्रशासनले फर्कायो। निकुञ्ज प्रशासनले फर्काएको सो हात्ती निकुञ्जले संरक्षण गर्नुपर्ने थियो। यहाँबाट व्यापार भएर गइसकेको हात्ती अब कसले संरक्षण गर्ने, त्यो विषयमा अन्योल भइदिँदाखेरि यो हात्ती यस्तो अवस्थामा आइपुगेको हो। प्रकाश सिग्देल, चितवन। झापाको बिर्तामोड नगरपालिकाबाट ठेक्का मार्फत नगर अस्पतालमा फार्मेसी सञ्चालनको जिम्मा पाएको कालिका ड्रग डिस्ट्रिब्युटरले 36,60,000 रुपैयाँ जम्मा गरिसक्दा पनि 1 वर्षदेखि फार्मेसी सञ्चालन गर्न नपाएको बताएको छ। नगरपालिकाले सञ्चालन गरेको नगर अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रमका लागि फार्मेसी सञ्चालन गर्न बिडिङ मार्फत 2078 वैशाख 23 गते ठेक्का आह्वान गरिएको थियो, जसमा 5 वटा फर्मले दरभाव पत्र पेश गरेकोमा कालिमाले ठेक्का पाएको थियो। असार 3 गते पैसा जम्मा गरेर म 6 गते तुरुन्तै मैले सम्झौता गरि पाऊँ भनेर त्यहाँ निवेदन लिएर गएँ। जाँदाखेरि ल ठिकै छ, अहिले आइटीलाई यो सम्झौता लेखाएर म तपाईँलाई भोलि पर्सि बोलाउँछु भनेर उहाँले पठाउनु भयो। त्यो दर्ता पनि गरेको छु मैले। त्यहाँबाट म फेरि 15 दिन भयो, 1 महिना भयो, फेरि नबोलाएपछि फेरि म गएँ। जाँदाखेरि ठिकै छ, तपाईँको यहाँ अर्को एकजना के अरे उपमेयर आउनु भएको छैन, मेयर आउनु भएको छैन भन्दै आलटाल गरेर ठेक्का परेपछि असार 1 गते नगरपालिकाले कबोल रकम 7 दिनभित्र जम्मा गरी सम्झौता गर्न आउन पत्र काट्यो। कालिमाले असार 4 गते पैसा जम्मा गरेर नगरपालिकामा निवेदन दिए पनि अहिलेसम्म सम्झौता भएको छैन। नगरपालिकाले रकम जम्मा गरेको करिब 1 वर्षपछि ठेक्का बदर भएको जनाउँदै पैसा फिर्ता लिन बोलाएको छ। 1 वर्षदेखि ब्याज तिर्नुपर्दा ऋणको भार बढेको कालिमाका सञ्चालक खेमराज बस्नेतले दुखेसो गरेका छन्। नगरपालिकाले भने यस विषयमा कुनै प्रतिक्रिया दिन मानेन। लामो समय पर्खिँदा पनि रासायनिक मल पाउन नसकेका दाङका किसानले मल बिना नै रोपाइँ सुरु गरेका छन्। सरकारले अनुदानमा दिने भनेको युरिया मल नपाए पनि किसानले मल नछरिकनै धान रोप्न थालेका हुन्। मल नराखिकनै धान रोप्नु पर्दा उत्पादन घट्ने चिन्ता किसानमा छ। अहिले चाहिँ यो हाम्रो चाहिँ यो बिना खाद मलको कारणले खेती गर्न परिरहेको अवस्था देखिया छ। अब त्यसको लागि हाम्रो अब खै के गरौँ, बिना मलको खेती हुँदैछ। सरकारले के हो कस्तो जुगाड गरिदिनु पर्यो, कताबाट हुन्छ के गरी हुन्छ। पानी परेछ, अहिले मल छैन, कसो के गरौँ। धान रोपेर धान फल्ने हो कि फल्ने होइन बिना मलको, के गरौँ। अब सरकारले के गर्नुहुन्छ? अब सरकारले के गर्नुहुन्छ, अब मलै पठाउन के गरी हामी धान रोपौँ, खेती हुन्न बिना मलको। अरू अब के भन्ने। अब रासायनिक मल सहज रूपमा नपाउँदा खेती गर्न समेत असजिलो भएको किसानको गुनासो छ। वर्षा सुरु भइसकेको र खेती समेत उठिसकेकाले मल पर्खेर बस्न समय नभएको उनीहरूको भनाइ छ। जुम्लामा फुजी स्याउको बिरुवा माग अधिक भए पनि किसानले पाउन सकिरहेका छैनन्। अन्य जातका स्याउ रोपेको कम्तीमा 4 वर्षपछि मात्रै फल लाग्छ, तर फुजी जातको बिरुवा रोपेको 1 वर्षदेखि नै फल दिन थाल्छ। फुजी स्याउ स्वादिलो, घनत्व बढी भएको, बढी मूल्य आउने र कम क्षेत्रफलमा धेरै बिरुवा लगाउन सकिने भएकाले किसान यसतर्फ आकर्षित भएका हुन्। तर किसानले माग गरे जति बिरुवा पाउन सकिरहेका छैनन्। फुजी स्याउका बिरुवा नेपालमा उत्पादन हुँदैनन्। इटलीबाट ल्याउनु पर्ने भएकाले समय, बजेट, भन्सार लगायतका समस्याले माग बमोजिम बिरुवा ल्याउन नसकिएको कृषि कार्यालयले जनाएको छ। बिरुवा यो हाम्रो चाहिँ नेपालमा उत्पादन गर्न नसकिने र यो बिरुवा चाहिँ इटालीबाट हामीले ल्याउनु पर्ने। अब इटालीबाट ल्याउँदाखेरि हामीले चाहिँ यो भन्सार, क्वारेन्टाइनका कुराहरू छन् र यी विविध कारणले गर्दा हामी चाहिँ सोचेको समयमै बिरुवा यहाँ हामीले उपलब्ध गर्न सक्दैनौँ। र अर्को कुरा हामी कहाँ अब यो बजेट चाहिँ अलि ठुलो
मात्रामा यो बिरुवामा हामीलाई प्राप्त नहुने र हामीले यो बिरुवा ल्याउँदाखेरि बजेट अभावका कारण जति किसानले माग गरे बमोजिमको उपलब्ध गराउन नसक्ने समस्या पनि छ। जुम्लामा 6 वर्ष अघि मात्रै फुजी स्याउको खेती सुरु भएको हो। त्यसयता 15,000 बढी फुजी जातका बिरुवा जुम्ला भित्रिसकेको छ। तापक्रम नमिल्दा ल्याइएका सबै बिरुवा बाँच्दैनन्। चालु आर्थिक वर्षमा कृषि कार्यालयले 18,000 बिरुवा इटलीबाट ल्याए पनि जुम्ला पुर्याउँदा 8,000 बिरुवा मात्रै सकुशल रहे। यसले पनि फुजीका बिरुवा लगाउने आशामा बसेका किसान निराश भए। सरकारले फुजी जातका स्याउको बिरुवामा 70% अनुदान दिएको छ। जुम्लामा 4,000 हेक्टर जमिनमा स्याउ खेती भइरहेको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। पोखराको फिर्के पुल नजिकै सडक र घर भासियो। ढल निकास नहुँदा बजार नै जोखिममा। र भारतीय व्यापारीलाई बेचेको काजलकली सौराहामा बेवारिसे। 70 वर्षे बिरामी हात्ती जीवन मरणको दोसाँधमा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।